सम्मान्य सभामुख महोदय भर्खरै दुई हजार अठहत्तरको जनगणना सार्वजनिक भएको छ दुई करोड एकानब्बे लाख पाँच सय चौसठी हजार पाँच सय अठहत्तर नेपालको जनसङ्ख्या भन्ने सार्वजनिक भएको छ र त्यो जनसङ्ख्या सार्वजनिक भइरहँदाखेरि कालापानी लिम्पियाधुरा र लिपुलेकको जनगणना नभएको भन्ने जानकारी आएको छ के यो साँचो हो यदि साँचो हो भने यो दुःखद विषय हो र हाम्रै देशको जुन ठाउँ को बारेमा धेरै चर्चा परिचर्चा भएको छ त्यो ठाउँकै जनगणना भएको छैन र अर्को कुरा सभामुख महोदय दुई हजार अठार सालमा नै त्यो क्षेत्रको जनगणना भएको थियो र यो वर्ष जन यो यसपालिको जनगणना जो सार्वजनिक भएको छ त्यो किन छुटेको यदि यो साँचो हो भने सम्बन्धित निकायले जानकारी दियोस् धन्यवाद